नमस्कार, स्वागत छ लुम्बिनी प्रदेश डायरीको तेस्रो श्रृङ्खलामा। म सेटिफ केसी। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो कार्यक्रम लुम्बिनी प्रदेश डायरी, जुन हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा प्रसारण हुने गर्छ। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश डायरी कार्यक्रम प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसको नतिजा का विषयमा जानकारी गराउने मञ्च समेत हो। लुम्बिनी प्रदेश सरकारका नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका लुम्बिनी प्रदेश डायरी कार्यक्रमले गर्दै जानेछ। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिक आयोजना, विकास निर्माण, लुम्बिनी प्रदेशवासीको अपेक्षा, सुशासन, पारदर्शिता लगायतका विविध गतिविधिहरू हामी कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। आज हामी तेस्रो श्रृङ्खलामा रहेर यिनै सेरोफेरोमा रही विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रमको सुरुवात गरौँ केही झलकहरूबाट। विकासका कुराहरू, कतिपय विषयहरूलाई स्थगन गरेर भए पनि मानवीय चाहिँ सुरक्षामा ध्यान दिनुपर्छ। बजेटको लागि चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनकि यो बजेटलाई त हामीले जस्तो बनाउन पनि सक्ने भयौँ, किनकि प्रदेश सरकारले पाइन्छ राज्यको आउँछ भनेपछि किन नलिने, उसले लिन्छ भने मैले किन नलिने, होइन त्यो उसले पाउँछ भने मैले नि पाउनुपर्छ। आज हामी तेस्रो भागमा रहेका छौँ। आजको श्रृङ्खलामा रहेर लुम्बिनी प्रदेश स्तरीय शान्ति सुरक्षा साथै सञ्चार माध्यमका संरक्षणका लागि भएका कामका विषयमा छलफल गर्नेछौँ। यही सवालमा रहेर लुम्बिनी प्रदेशले साताभरि गरेका गतिविधि, लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्रीसँगको भलाकुसारी साथै महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्नेछौँ। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो कार्यक्रम लुम्बिनी प्रदेश डायरी। यो कार्यक्रम हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा हेर्दै आइरहनु भएको छ। लुम्बिनी प्रदेश डायरी प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसको नतिजाका विषयमा जानकारी गराउने मञ्च समेत हो। अबका क्रममा कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारले गरेका साताभरिका गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमित कुमार शेरचनले कोरोना संक्रमण नियन्त्रण, खोप अभियान र उपचारमा चासो देखाउनु भएको छ। उहाँले पछिल्लो समय कोरोनाको नयाँ भेरिएन्ट तीव्र गतिमा फैलिएपछि सरकारले नियन्त्रणमा गरेका प्रयासका बारेमा जानकारी लिनुभएको हो। मुख्यमन्त्री कुलप्रसाद केसीसहित सभामुख प्रदेशका मन्त्रीहरू, स्वास्थ्य मन्त्रालयका सचिव, सुरक्षा निकायका प्रमुख तथा प्रमुख जिल्ला अधिकारीलाई आफ्नै कार्यालय बुटोलमा बोलाएर जानकारी लिनुभएको हो। प्रदेश प्रमुख शेरचनले कोरोना महामारी नियन्त्रणको लागि लुम्बिनी प्रदेशले अभियान नै सञ्चालन गरेर अरू प्रदेशले पनि सिको गर्ने कार्य गर्ने सुझाव दिनुभयो। उहाँले पर्याप्त मात्रामा PCR परीक्षण नभएको, सिरिन्ज अभाव र आर्थिक अभावले क्वारेन्टिन सञ्चालन हुन नसकेको मिडियाबाट आफूले जानकारी पाएको बताउँदै तत्काल तिनै तहका सरकार मिलेर कोरोना नियन्त्रण तथा बिरामीको उपचारमा लाग्नका लागि सुझाव समेत दिनुभएको छ।
सरकारको पहिलो दायित्व नागरिकको जीवन रक्षा भएको प्रमुखले बताउँदै शेरचनले विकास निर्माणका कामहरू स्थगित गरेर भए पनि नागरिकको जीवन सुरक्षा गर्नका लागि ध्यान दिन आग्रह गर्नुभएको छ। अब अरू कुराहरू विकासका कुराहरू कतिपय विषयहरूलाई स्थगन गरेर भए पनि मानवीय चाहिँ सुरक्षामा ध्यान दिनुपर्छ भन्ने सोचको आधारमा हामीहरू बढी सबै चाहिँ यसमा चाहिँ संलग्न गरेर लागौँ। यी बोर्डर एरियाहरूमा सुरक्षा निकायबाट कस्तो प्रकारको अहिले कामहरू भइराखेको छ अथवा त्यहाँको चाहिँ अनधिकृत रूपमा आउने अथवा त्यहाँ चाहिँ चेक जाँचहरू नहुने आदि इत्यादिको अवस्था के हो। प्रदेश सरकारको तर्फबाट पनि हामीले उपयुक्त आर्थिक उपलब्धता गराउन सकेको नसकेको अवस्थाहरू के हो त्यस्तो छैन भने पनि यथाशीघ्र गर्नु पर्यो र मलाई लाग्छ अब हाम्रो मुख्यमन्त्रीज्यूले अथवा प्रदेश सरकारले केही न केही चाहिँ कार्यक्रमहरू सहित यसो गरौँ भन्ने सोच पक्कै पनि उहाँहरूमा बनेको हुनुपर्छ र त्यो सायद आजै पनि मुख्यमन्त्रीले राख्नु होला। यस्तै मुख्यमन्त्री कुलप्रसाद केसीले कोरोना संक्रमण नियन्त्रण र उपचारको लागि प्रदेशका मन्त्रीहरूको अनुगमन समिति बनाएर प्रभावकारी उपचार भए नभएको बारेमा अनुगमनमा जोड दिएको बताउनुभयो। केन्द्र सरकार र नेपाली सेनाको प्रयासमा प्रदेशमा रूपन्देही, कपिलवस्तु र बाँकेमा गरी 3वटा होल्डिङ सेन्टरको निर्माणको काम भइरहेको र बनिसकेका सेन्टरको सञ्चालन गरिने जानकारी दिनुभयो। रूपन्देहीमा जग्गा प्राप्त हुन नसक्दा होल्डिङ सेन्टर नबनेको र कपिलवस्तु र बाँकेमा निर्माणको काम अन्तिम चरणमा पुगेको केसीको भनाइरहेको छ। अब बजेटको लागि चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनकि यो बजेटलाई त हामीले जस्तो बनाउन पनि सक्ने भयौँ, किनकि प्रदेश सरकारले खुला सङ्कट र महामारी आइसकेपछि यसको हामीले जनतालाई सूचित गर्यौँ भने आफ्नो परियोजनाभन्दा जनताको जीवन ठुलो हुन्छ भन्ने कुरा भइहाल्छ। किनकि अहिले हामीले त्यसको पनि छैन कि कोषमा अहिले अभाव छैन, हामीले त्यसको न्यूनतम तयारी भन्ने छ। अर्थ विभागबाट बरु छिटोभन्दा छिटो यसको प्रक्रिया पुरा गरेर यसलाई डे 1बाटै नरोकेर, किन काम रोकिएको डे 1बाटको अलि समीक्षा हुनुपर्छ। नेपाल प्रहरी लुम्बिनी प्रदेश प्रमुख प्रकाश अधिकारीले प्रहरीले कोरोना संक्रमणबाट बच्नका लागि नागरिकमा सुरक्षा सचेतना फैलाइरहेको जानकारी दिनुभएको छ। नेपाली सेनाका महासेनानी मचिन्द्र थापाले प्रदेशको रूपन्देही, बाँके र कपिलवस्तुमा अहिले होल्डिङ सेन्टर निर्माणको काम भइरहेको र कपिलवस्तुमा 82% भौतिक र 55% आर्थिक प्रगति भएको दावी गर्नुभयो। बाँकेको जमुना नाकामा 1000 जना क्षमताको लागि बनेको र अहिले 300 जना राख्न सकिने जानकारी दिनुभयो। यस्तै प्रदेशका सभामुख पूर्णबहादुर घरती, आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्का, सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मा, स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारू लगायतले कोरोना संक्रमण रोकथाम नियन्त्रणका प्रयासका बारेमा प्रदेश प्रमुखलाई जानकारी गराउनु भएको थियो। प्रहरी चौकी कोटगाउँको एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। लुम्बिनी प्रदेशको आर्थिक सहयोगमा आधुनिक खालको 3 तले सुविधा सम्पन्न प्रहरी चौकी निर्माण गरिएको हो। लुम्बिनी सरकारको 1,85,27,046 रुपैयाँ 15 पैसा भ्याट सहितको रकममा आसु रिबिट जेबीले उक्त भवनको निर्माण कार्य सम्पन्न गरेको हो। लुम्बिनी प्रदेश सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका कार्यक्रम लुम्बिनी प्रदेश डायरीले गर्दै जानेछ। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारको प्राथमिक आयोजना, विकास र निर्माण, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन,
पारदर्शिता लगायतका विविध गतिविधिहरू कार्यक्रममा प्रस्तुत गर्नेछौं। आज हामी यिनै सेरोफेरोमा रहेर विभिन्न विषयवस्तुहरूलाई केन्द्रित गरेका छौं। प्रदेश स्तरीय शान्ति, सुरक्षा र सुव्यवस्था सम्बन्धी नीति, कानून, मापदण्ड र योजना, तर्जुमा तथा कार्यान्वयन नियमन निर्देशिका, सुपरिवेक्षण, मूल्याङ्कन र प्रतिवेदनका साथै कानून, न्याय तथा प्रदेश सभा मामिला लगायतका संघसँगको समन्वय र सहकार्य गर्न आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको मुख्य दायित्व रहेको छ। स्थानीय प्रशासनको सञ्चालन, व्यवस्थापन र समन्वयमा प्रभावकारिता कायम गरी सुशासन प्रवर्धन गर्न मन्त्रालय प्रतिबद्ध छ। यसै सन्दर्भमा रहेर हामीले प्रदेश स्तरीय शान्ति, सुरक्षा, सञ्चारका क्षेत्रमा भएका उल्लेख्य काम र सञ्चार माध्यमको संरक्षणका लागि भएका कामहरू का विषयमा प्रदेशको आन्तरिक स्रोत साधन बढाउनका लागि कस्तो भूमिका मन्त्रालयले खेल्दै आइरहेको छ भन्ने विविध विषयमा आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मासँग हामीले भलाकुसारी गरेका छौं। अबका क्रममा भलाकुसारी हेरौं। आज हामी कार्यक्रममा विशेष गरी आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले गरेका महत्त्वपूर्ण कामहरू सँगसँगै आगामी योजनाहरू के कस्तो रहेको छ, शान्ति, सुरक्षा, सुव्यवस्था गर्नका लागि, सीमा क्षेत्रमा भएका अपराधिक घटनाहरूलाई कम गर्नका लागि, सँगसँगै सञ्चार क्षेत्रमा गरेका उल्लेख्य कामहरू कस्ता रहेका छन्, त्यसै गरी विपद व्यवस्थापनमा भएका काम र निर्देशिकाका पनि हामी केही कुराहरू पनि गर्छौँ। यसै क्रममा आज हामीसँगको संवादमा हुनुहुन्छ आन्तरिक मामिला तथा सञ्चार मन्त्री हुनुहुन्छ। हामी उहाँसँग विशेष गरी महत्त्वपूर्ण छलफल गर्नेछौँ। यसकारण पनि कार्यक्रम आज महत्त्वपूर्ण रहनेछ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्री भइसकेपछिको पहिलो छलफल कार्यक्रम हो हाम्रो चाहिँ, होइन? यसरी छलफल अगाडि बढाइरहँदाखेरि चाहिँ सुरुमा मुलुक सङ्घीय संरचनामा गइसकेपछि स्थानीय तहले आन्तरिक स्रोत साधनबाट उठाएको रकम, जस्तै खोला नाला, वन जङ्गलबाट उठाएको रकम चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले बाँडफाँड गर्नुपर्ने प्रावधान छ। तर के पनि गुनासो आउँछ भने त्यो रकम चाहिँ प्रदेशमा आउँदैन, स्थानीय तहले नै उठाएर चाहिँ प्रयोग गरिरहेको छ भन्ने खालको गुनासो पनि आउँछ। यसलाई प्रश्न पारिदिनुहोस् न। सीमित स्थानीय तहहरूबाट मात्रै त्यो राजस्व आइराखेको स्थिति छ। हजुर, त्यो वास्तवमा प्रदेशमा जति आउनु पर्थ्यो बाँडफाँड तलबाट हुनेमा त्यो भइराखेको छैन, त्यो मिलिराखेको छैन। त्यो स्थानीय तहले मिलाउन नजाने पनि होला, हामीले आफ्ना स्रोतहरूलाई व्यवस्थित गर्न नसकेका कुराहरू पनि होला। यो सबै कारणले गर्दाखेरिमा अब त्यसको सही तरिकाले कार्यान्वयन हुन नसकिराखेको अवस्था नै छ। त्यो सही हो। अनि मन्त्रीज्यू, अब प्रदेश गठन भएको पनि लगभग अब 5 वर्षमै पुग्न लागिसकेको छ। यो समस्या जस्ताको त्यस्तै रहने, प्रदेशले चाहिँ अब सङ्घले र स्थानीय तहसँग समन्वय भएन भनेर टार्ने, सधैँभरि यसरी टारेर पनि काम चल्ला र? होइन, टारेर काम चल्दैन वास्तवमा। यो हाम्रो दुर्भाग्य। हामी दुईटा पार्टी एक भयौँ, दुईटा पार्टी एक भएर राष्ट्रमा अब संविधानको कार्यान्वयन गर्ने, समाजवादी दिशामा अगाडि बढ्ने भनेर हामी अगाडि बढ्यौँ। त्यसमा जनताको अपार समर्थन सहयोग पनि प्राप्त भयो। तर तत्कालिक सङ्घीय सरकारले सङ्घीयताको सही तरिकाले कार्यान्वयन गर्नै चाहेन। समस्या त्यहीँबाट रहेको। अब यद्यपि सधैँभरि यही हुन्छ, यो बाहना बनाउने भन्ने कुरो त हुँदैन, त्यो हुन पनि सक्दैन, होइन? किन यही बिचमा हामी एउटा प्रतिगमन विरोधी आन्दोलनमा समेत अब लाग्यौँ र अहिले जो गठबन्धन सरकार बनेको छ र गठबन्धन सरकारले अब यिनी विषयहरूलाई फेरि नयाँ तरिकाले अगाडि बढाउन खोजिराखेको स्थिति छ। त्यो स्थितिमा सबै कुराहरू फेरि रातारात हुने कुराहरू पनि होइन, समय पनि लाग्छ। फेरि त्यो समयको पनि माग गर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यद्यपि कार्यान्वयन भएन, जिरो भयो, होइन, सबै चाहिँ केही पनि भएको छैन भन्ने कुराहरू होइन। हाम्रो आवश्यकता, संविधानले हामीलाई दिएको अधिकार, क्षेत्राधिकार लगायतको चाहिँ अब जुन हो त्यो स्थितिबाट हेर्दाखेरि हामी अलि पुग्न सकेनौँ भन्ने कुराहरू पक्कै हो। यसलाई चाहिँ के गरेर हुन्छ, हामी छलफल छौँ, सङ्घीय सरकारसँग पनि हामी छलफलको क्रममा छौँ, स्थानीय सरकारसँग पनि समन्वय बैठकहरू भएका, समन्वय परिषद बैठकहरू भएका छन्। अब बाट चाहिँ त्यसलाई व्यवस्थित गर्न खोजिएको छ। त्यो कोसिसहरू, प्रयासहरू हामीबाट भइराखेकै छन् फेरि, र मलाई लाग्छ भोलिका दिनमा यही कुराहरू
अगाडि बढ्छ। लुम्बिनी प्रदेशमा खुला सीमा छ, आवत जावत गर्नको लागि कुनै पासपोर्टको आवश्यक पर्दैन होइन। सीमा क्षेत्रमा हुने अपराधिक घटनाहरू सँगसँगै विस्फोटक पदार्थको नियमन गर्नका लागि चाहिँ लुम्बिनी प्रदेशको यस मन्त्रालयले कसरी आफ्नो भूमिका खेलिरहेको छ? अब यस्तो छ, अब लुम्बिनी प्रदेश मात्रै होइन, सँगै नेपालै अब खुला सीमा भयो, भारतसँग जोडिएको क्षेत्र पुरै खुला छ। हामीले बोर्डर नियन्त्रित गर्न सकिराखेका छैनौँ। त्यहाँ हामीले राखेको एपिएफ, विशेष गरेर पछिल्लो कोभिडको समयदेखि हामीले एपिएफलाई त्यहाँ राख्ने गरेका छौँ। तैपनि हामीले पर्याप्त उनीहरूलाई चाहिँ व्यवस्था गर्न सकिराखेका छैनौँ, जनशक्ति चाहिँ दिन सकिराखेका छैनौँ। जे छन् त्यसलाई पनि राम्रो व्यवस्थित तरिकाले यो क्याम्प बनाएर हामीले राख्न सकिराखेका छैनौँ। यो खालका कमीहरू छन्। अब अर्कोतिर नेपाल र भारत बिचमा विभिन्न खालका सम्बन्धहरू छन्। हिजोकाल परमपूर्व कालदेखि नै परापूर्व कालदेखिका सम्बन्ध, सामाजिक सम्बन्धहरू, पारिवारिक सम्बन्धहरू, सांस्कृतिक सम्बन्धहरू, यिनी सम्बन्धहरू छन्। ती सम्बन्धहरूले पनि केही पारेका छन् होइन। यो खालको स्थिति छ। त्यसो हुँदा खुला सीमा लगायत यी हाम्रो जुन चाहिँ एउटा ऐतिहासिक एउटा पृष्ठभूमि छ, त्यो कारणले चाहिँ अलि भएको छ। अब त्यसलाई नियन्त्रण गर्ने कुरा त अब यद्यपि अहिले विषयहरू नउठ्या होइन, विभिन्न किसिमबाट उठिराखेकै छ विषयहरू होइन। तर यसको अर्थ खुला सीमा हुनुको अर्थ अपाञ्चित खालका गतिविधिहरू अहिले बढिराखेका छन् भन्ने होइन। अहिले पछिल्लो समयमा फाटेफुट्टे घटनाहरू चाहिँ सुनिने नगरेको त होइन। तपाईँले हात हतियारको कुरा, विस्फोटक पदार्थका कुराहरू गर्नुभयो होइन। फाटेफुट्टे रूपमा नसुनिने गरेका कुराहरू होइन, त्यो आउने गरेका छन्, विभिन्न माध्यमहरूबाट सार्वजनिक हुने गरेका छन्। तर पनि त्यो खालको स्थिति चाहिँ छैन, नियन्त्रितै छ होइन। बेला मौकामा हाम्रो यताको जिल्ला प्रशासन कार्यालय र उताको चाहिँ उसको बिचमा समान एउटा उसको बिचमा समन्वय बैठकहरू पनि हुने गर्छन्। सुरक्षा निकायका प्रमुखहरू सहितको बैठकहरू हुने गर्छन्, सीमा सुरक्षा बैठकहरू हुने गर्छन्। त्योबाट पनि सीमा व्यवस्थित गर्ने कामहरूलाई, सीमामा वारपार गरेर गर्ने गलत खालका क्रियाकलापहरूलाई रोक्ने खालका भूमिकाहरू त्योबाट पनि भइराखेका छन्। त्यसो हुँदाखेरि अब अहिले शान्ति सुरक्षा सीमाबाट हुने हिसाबले हेर्दाखेरि शान्ति सुरक्षाको हिसाब त त्यति बढी समस्या देखिएको छैन। बरु अब अरू कुराहरू, अब जस्तो मान्छेको जीवन स्तरको कुरा छ होइन। उता कयौँ चिजहरू सस्तो छ, यता महँगो छ, अब यता जीवन कमजोर छ, त्यो हिसाबले मान्छे जाने अवसर पसारका कामहरू बरु कतिपय हुन सक्छन्। हजुर, सीमा क्षेत्रकै कुरा भइरहँदाखेरि अर्को पनि गुनासो के आउँछ भने बिओपी अर्थात् बोर्डर आउटपोस्ट सीमा क्षेत्रमा राखिएका चौकीहरू चाहिँ व्यवस्थित भएनन्। त्रिपाल मुनि कतिपय चौकीहरू चाहिँ टेन्ट मुनि बसिरहेका छन्। यो शीतलहरको समस्या लगायतका अन्य समस्याहरू भोगिरहेका छन् भन्ने खालका गुनासोहरू हामी सीमा क्षेत्रमा पुगिरहँदा आउँछन् होइन। यसमा मन्त्रालयको चासो कतिको छ? अब यसमा चासो छ, मन्त्रालयको नभएको होइन। तर चाहिँ सीमा सुरक्षा बलको हकमा भन्दाखेरि कस्तो छ भने प्रदेश सरकारलाई त्यसमा केही भूमिकै छैन। त्यो जम्मै सङ्घीय सरकारसँग जोडिएको कुराहरू हो। स्थानीय रूपमा स्थानीय सरकारहरू त्यहाँ जोडिएका छन्। कयौँ जिल्लाहरूमा त्यहाँ समन्वय बैठकहरू पनि भएका छन्। सुरक्षा निकायहरूको स्थानीय सरकारहरूको समन्वय बैठकहरू पनि भएका छन्। र त्यसले के गरेका छ त भन्दाखेरि अब सामान्य भए पनि एउटा तिनकै भए पनि टहरो निर्माण गर्ने होइन, कमसेकम शीत बचाउने खालका भूमिकाहरू भएका छन्। नभएको स्थिति होइन। सङ्घीय सरकारले पनि अब बिओपीहरू निर्माण गरेर गइराखेका छ। हामीले आफ्नो तर्फबाट प्रदेश सरकारको ठ्याक्कै त्यसमा केही कार्यक्रम नभए पनि हाम्रो आफ्नो ठाउँबाट पनि सपोर्ट गर्ने कुराहरू, विभिन्न खालका साधन स्रोतहरू, त्यहाँका आवश्यकताहरूलाई होइन, हामीसँग भएको चाहिँ साधन स्रोतको आधारमा हामीसँग कति छ शक्ति, त्यो आधारमा हामीले पनि सपोर्ट गरिराखेका छौँ। यद्यपि हामीले त्यति गर्न सकिराखेका छैनौँ जति आवश्यक छ होइन। सरकारको हिसाबले गर्दाखेरि किन त्यो क्षेत्र पनि भएन र अर्कोतिर गएर हामीसँग साधन स्रोतको पनि कमी छ होइन। त्यो कुरोले तैपनि हामी फेरि त्योमा चाहिँ गर्न हुन्न भन्ने पक्षमा छैन, हामी पनि गरिराखेका छौँ। मन्त्रीजी, निर्देशिका बनेको पनि 3 वर्ष भयो, 2075 को कुरा गरौँ अहिले चाहिँ होइन। निर्देशिकामा पनि सञ्चार माध्यमहरूलाई चाहिँ विभिन्न सूचना प्रवाह गर्नको लागि चाहिँ बजेट विनियोजन गर्ने भनेको थियो, जुन विगतका वर्षहरूबाट भइरहेको छ। योभन्दा अगाडि बजेट फ्रिज भइरहेको अवस्था हो। लुम्बिनी प्रदेशमा हेर्ने हो भने सञ्चार माध्यमहरू पनि धमाधम खुलिरहेका छन् र हरेक वर्ष पनि सञ्चारकर्मीहरू उत्पादन भइरहेको छ। यो दर चाहिँ बढिरहेको छ होइन। सञ्चार माध्यम र सञ्चारकर्मी मात्र उत्पादन गर्नु ठुलो कुरा हो कि ती सञ्चार माध्यमहरूको चाहिँ स्तर बढाउनु ठुलो कुरा हो होइन। यसको लागि चाहिँ प्रदेश सरकार, किनभने आन्तरिक मामिलासँग सञ्चार मन्त्रालय पनि जोडिएको छ होइन। यसमा मन्त्रालयको योजना के छ? कसरी प्रभावकारी भूमिका खेलिरहेको छ मन्त्रालय? मन्त्रालय कस्तो छ भन्नुहुन्छ भने तपाईँले भनेको
कुरा सही हो, सङ्ख्या बढ्ने मात्रै कुरो होइन। सङ्ख्या त अब सामुदायिक प्राइभेट अब विभिन्न किसिमबाट बढाइराखेकै छन्। सङ्ख्या बढ्ने कुरा एउटा पक्ष हो, तर सङ्ख्याले मात्रै सबै कुरा निर्धारण गर्दैन, त्यो गुणले निर्धारण गर्ने कुराहरू हो। गुणस्तर बनाउनको लागि हामीसँग कार्यक्रमहरू छ, सरकार मन्त्रालयसँग जस्तो तालिमका कार्यक्रमहरू छ हैन। अब सञ्चारकर्मीहरूलाई दिने तालिमका कार्यक्रमहरू चाहिँ हामीसँग छन् हैन। त्यस्तै गरेर चाहिँ प्रसारणमा हाम्रा विभिन्न खालका कार्यक्रमहरू छन् हैन। त्यो उत्पादनमा कार्यक्रम छन्, उत्पादनमा पनि कमसेकम त्यो किसिमबाट जानुपर्छ भन्ने हाम्रो जोड छ हैन। अर्को कुरा हाम्रो सोच्ने तरिकामा पनि हाम्रो मनोवैज्ञानिक जो एउटा प्रभाव पर्ने गर्छ, त्यो कुराहरूमा पनि हामीले गुणस्तर कायम गरेर जाने, सकारात्मक तरिकाले सोच्ने किसिमबाट जानुपर्छ भन्ने छ। त्यही भएर मन्त्रालयका कार्यक्रमहरू तालिम लगायत चाहिँ छन्। ती कार्यक्रमहरू हामीले विशेष गरेर अब सरकारले नै गर्ने भन्दा पनि अब पत्रकार महासङ्घ मार्फत हामीले ती कार्यक्रमहरू अगाडि बढाउने गरी सम्झौता गरेका छौँ। प्रदेश सरकार र पत्रकार महासङ्घको बिचमा एउटा खालको सम्झौता भएको छ। त्यही अनुसार तालिम लगायतका ती कार्यक्रमहरू 12वटै जिल्लामा 12वटै जिल्लाका सञ्चारकर्मीहरू हैन, महिला सञ्चारकर्मीहरू, सञ्चारिका समूहहरूदेखि लिएर सबैलाई समग्र सञ्चारकर्मीहरूको तालिमको बारेमा पनि हाम्रो कार्यक्रम अगाडि अब बढ्न लागिराखेको छ। बरु यो अब कोभिड सोभिडले गर्दाखेरि के गर्ने हो, जे जस्तो रूपमा भए पनि कार्यक्रमहरू अगाडि बढाउन पर्छ भन्नेमा हामी छौँ। हजुर, तपाईँ सरकारको प्रवक्ता सँगसँगै सञ्चार मन्त्री भएको हुनाले पनि अलि बढी कुरा सञ्चारकर्मीमा पनि उठ्न सक्छन् हैन। प्रदेशको अर्को जिम्मेवारी पनि रहेको छ, सञ्चारकर्मीहरूको चाहिँ न्यूनतम पारिश्रमिकको कुराहरू पनि आउँछ हैन। यथार्थ अवस्था के लाउँदाखेरि चाहिँ यो समस्या झेल्न चाहिँ कयौँ सञ्चारकर्मीहरू बाध्य छन् हैन। कतिको चाहिँ अब पारिश्रमिकको कुराहरू गर्दाखेरि कतिपय सञ्चारकर्मीहरू मर्कामा परिरहेका छन्। साँच्चीकै प्रदेशले विशेष गरी यो मन्त्रालयले चाहिँ ती सञ्चारकर्मीहरूलाई न्याय दिलाउन सक्यो कि सकेन, यहाँले कसरी आकलन गर्नुहुन्छ, कसरी हेरिरहनु भएको छ? एकदम यो आवश्यक तपाईँले भनेको कुरा महत्त्वपूर्ण कुरा हो। यो विषय पटक पटक उठ्ने गरेको छ, सङ्घीय सञ्चार माध्यमहरूको बारेमा पनि उठ्ने गरेको छ, प्रदेशतिर स्थानीय तह अनि सबैतिर उठ्ने गर्छ। वास्तवमा अहिले सञ्चारहरूको चाहिँ चाहे रेडियो टिभी लगायत यी सबै भनौँ न सञ्चार माध्यमहरूको विकास हुने कुरासँगै, सङ्ख्या बढ्ने कुरासँगै त्यसको गुणस्तर भनेको त्योबाट पनि नापिने कुराहरू चाहिँ हुन्छ। मान्छेले कहीँ केही काम गर्छ भने त्यहाँबाट उसको जीवन चल्नपर्छ, सबैतिर गर्न सक्दैन। सञ्चारकर्मी भन्ने कुरा पनि एउटा वास्तवमा कठिन खालको काम हो हैन। त्यो स्थितिमा उनीहरूले पाउने पारिश्रमिक लगायत ती कुराहरूमा के भएको छ, कसो भएको छ भन्ने हिसाबले अहिले समग्र त्यतातिर अध्ययन दिन हामीले त्यति सकिराखेका छैनौँ। तर यस्तो सङ्ख्या बढ्ने कुरासँगै र हामीले यो सञ्चार मन्त्रालयले त्यो कुरालाई ध्यान दिनुपर्छ भनेर आगामी दिनमा त्यसको बारेमा समेत केही अध्ययन गर्ने, अनुसन्धान गर्ने, कार्यक्रम अगाडि बढाउने किसिमबाट र त्यसलाई चाहिँ त्यो कायम गर्नुपर्छ भनेर सञ्चारकर्मीहरूको हितमा अब मन्त्रालयले भनौँ न अगाडि बढाउने किसिमबाट जानुपर्छ भन्नेमा हामी छौँ। त्यही अनुसार हामीले सञ्चार विधेयक जो ड्राफ्ट गरिराखेका छौँ हामीले, अब संसदमा पेश हुँदैछ सञ्चार विधेयक। थुप्रै सञ्चारकर्मी महासङ्घ लगायत बसेर पनि छलफल गरेर पटक पटक छलफल गरेर हामी त्यो तयार गरिराखेका छौँ। त्यो विधेयकमा पनि हामीले त्यो किसिमबाट व्यवस्था गरेका छौँ। सञ्चारकर्मीहरूको हक अधिकारको बारेमा, सञ्चार गृहहरूको हक र अधिकारको बारेमा हैन, समग्र सञ्चार क्षेत्रहरूको हक र अधिकारको बारेमा, सरकारका जिम्मेवारी कर्तव्य भूमिकाहरूको बारेमा हैन, हरेकका भूमिकाहरूको बारेमा यसमा के हुनसक्छ, के हुनुपर्छ हैन, आवश्यकता के हो भन्ने कोडबाट पनि हामीले विधेयकमाथि व्यापक छलफल गरेर विधेयक तयार गरेका छौँ। त्यो विधेयक कायम अब हामीले संसदबाट पास गर्ने कुरासँगै त्यो कुरोहरू स्ट्रिक्टली कार्यान्वयनमा जान्छ। तपाईँ यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकारीमा सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुले उत्पादन गरेको कार्यक्रम हो। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। यतिन्जेल हामीले आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मासँग गरिएको भलाकुसारी हेरिरहेका छौँ। उहाँसँगको भलाकुसारी अझै बाँकी छ। अबका क्रममा पुनः मन्त्री शर्मासँग गरिएको भलाकुसारी हेरौँ। विपद व्यवस्थापनको पनि कुरा गर्न चाहन्छु मन्त्रीज्यूसँग हैन। विपद व्यवस्थापन कोष सञ्चालन निर्देशिका 2075 बमोजिम चाहिँ प्रदेशभित्र प्राकृतिक तथा गैर प्राकृतिक विपदको जोखिमबाट चाहिँ धेरै नागरिकहरूको जीव ज्यान सँगसँगै मानवीय क्षति पनि हुँदै आइरहेको छ हैन। यसको संरक्षण गर्नका लागि चाहिँ लुम्बिनी प्रदेश विशेष गरी यो मन्त्रालयको योजना कस्तो छ, कसरी काम अगाडि बढाइरहेको छ प्रदेशभित्रका विभिन्न नागरिकहरूको जीव ज्यान संरक्षण गर्नको लागि? विपद भन्दाखेरि अब विभिन्न किसिमबाट आउँदो रहेछ विपद होइन। पहिला उही बर्खा पानीको बाढी पहिराका कुराहरू अलि बढी आउने गर्थ्यो र त्यो शीतलहरको कुराहरू आउने गर्थ्यो। अहिले यो कोभिड पनि एउटा विपदकै रूपमा आयो होइन। यो विभिन्न किसिमबाट विपदहरू आउने गर्दो रहेछ। यो मौसममा आएको ठुलो फेरबदलको कारणले गर्दाखेरि नसोचेका घटनाहरू अहिले मौसमी रूपमा नि गर्ने गरेका छन्। जस्तो चाहिँ गत कार्तिकको महिनामा बाढी आउनु
पानीचरको परेर बाढी आउनु पहिरो जानु होइन विपद कति बेला आउँछ सबै भने चाहिँ थाहा नै हो हुँदैन। पाकेको धान चाहिँ पुरै अब हो। डुब्नु काटेर सुकाएको धान पुरै डुबेर त्यहीँ उम्रिनु कुहिनु यो खालको एउटा विपद भन्नु न मनसुनमा। अब अहिले पनि यो मनसुन के हुने हो भन्ने खालको निश्चित छैन। घरि पानी परिरहेको छ, घरि बादल आएको छ, शीतलहरमा निरन्तर चलिराखेको छ होइन। यो खालको स्थिति छ। अब मौसमी रूपमा पनि होइन पर्यावरणमा भएको चाहिँ परिवर्तनको कारणले पनि अब यो खालको विपद बढ्दै गइराखेको स्थिति छ। अर्कोतिर गएर चाहिँ अब यो विपदबाट सुरक्षा गर्नको लागि चाहिँ राज्यले अब आफ्नो तर्फबाट निभाउनु पर्ने भूमिकामा पनि राज्य लागि नै परेको छ। फेरि अहिले किन सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह तीन प्रकारको सरकार हुँदाखेरि यसलाई केही सहज पनि भएको छ। जस्तो कयौँ कुराहरू प्रत्यक्षमा आएको समस्याहरूसँग स्थानीय सरकारहरू त्यही जुझ्ने कुराहरू चाहिँ हुन्छ। ती तत्काल समस्या हल गर्नेमा स्थानीय सरकारहरू सहभागी हुन्छ। त्यसको लागि चाहिँ अब समन्वयकारी भूमिका जिल्ला प्रशासन कार्यालय लगायत उनीहरूले खेलिराखेकै हुन्छ होइन। अन्य सङ्घ संस्थाहरू पनि छन् हिजोदेखि जो चाहिँ कार्यरत छन्। यी विपदहरू लगायतका चाहिँ उसमा सेक्टरमा काम गरिराखेका सङ्घ संस्थाहरू पनि छन्, उनीहरू पनि कार्यरत छन्। त्यसो हुँदाखेरि तत्कालिक रूपमा स्थानीय सरकारले सबभन्दा बढी प्रभावकारी भूमिका खेल्नुपर्ने देखिँदैछ यो विपदमा। त्यसपछि गएर चाहिँ यता गएर अनि प्रदेश सरकार र स्थानीय सरकार त्योसँग जोडिने कुराहरू चाहिँ हुँदो रहेछ। त्यसो भएर हामीले त्यो अनुसार चाहिँ विपदलाई अब विपदका परेका घटनाहरूलाई हो हामीले सबै गर्न सकेका छैनौँ। जस्तो कोभिडको बेला मृत्यु भएकालाई हामीले पैसा चाहिँ दिन सकिराखेका स्थिति थिएन। भर्खर अब क्याबिनेटको बैठकले निर्णय गरेका छ। अब पाउने कुराहरू हुन्छ त्यही 1 लाख रुपियाँ पनि। त्यस्तै गरेर चाहिँ अब कोभिडकै फोकल पर्सनको रूपमा राखेका स्वास्थ्य कर्मीहरूलाई तलब सुविधा पाउन नसकिराखेको भन्ने कुराहरू थियो, त्यो पनि अब निकास भएको छ। अब पाउने कुराहरू हुन्छ। कोभिडको फेरि लहर चाहिँ बढिराखेको छ होइन। अब यो चाहिँ झन् अहिले पछिल्लो समय झन्चरको रूपमा बढिराखेको स्थिति छ। त्यसो हुँदाखेरि अब हामीसँग च्यालेन्जहरू थपिँदैछन्। एकातिर बाढीको कुरा, बाढी पहिरोको समस्याहरू कुराहरू छँदै छन्। आगजनी लगायत यिनी कुराहरू पनि त्यत्तिकै छन्। ठाउँ ठाउँमा आग लागि कहीँ उद्योगहरू जलिराखेका छ, कहीँ व्यक्तिका घरहरू जलिराखेका छन्, कहीँ बाढी आएर चाहिँ डुबान भइराखेका छ, कहीँ पहिरो गएर चाहिँ पुरै पुरिराखेको छ, बस्ती नै खतरामा छ। यो खालका समस्याहरू चाहिँ छन्। बर्गेलती हामीसँग विपदका समस्याहरू चाहिँ छन्। यसलाई हल गर्नको लागि अब सबैतिरको एउटा कोअर्डिनेसन समन्वयमा हामी त्यो प्रयास पनि गरिराखेका छौँ र आफ्नो ठाउँबाट कामहरू पनि भइराखेको छ। जहाँसम्म लाग्छ पर्याप्त सबै कुरा भन्ने कुराहरू अलिकति गाह्रो छ। हाम्रो जस्तो देशमा सूचना सञ्चारको युग अहिले भए पनि हामीले सबै कुरालाई व्यवस्थित गर्न सकिराखेका छैनौँ। हाम्रो डाटा हरेक कुराहरूको त्यो उपलब्ध छैन होइन। कयौँ ठाउँमा कहाँ केही भयो भने तुरुन्त हेरेर त्यहाँको रियल स्थिति के हो त भनेर तुरुन्त मूल्याङ्कन गर्ने र हामीले चाहिँ एउटा डाटाको आधारमा त्यसको एनालाइसिस गरेर तुरुन्तै राहत उपलब्ध गराउने होइन। ती कुराहरूकोमा हामी त्यो अहिलेको चाहिँ जसरी प्रविधिको विकास भएको छ त्यही अनुसार हामीले आफ्नो गर्ने तयारीको हिसाबले अब यी सबैमा हाम्रो कमी छ। यो विषयमा हामीले आफूलाई त्यो किसिमबाट तयारी राख्नुपर्ने अवस्था छ। विपद भोलि आउला र हामीले गराउँला भन्दा विपदमा जति सक्यो चाँडो त्यहाँ चाहिँ सहयोगी बन्न सक्यो त्यति नै विपदमा हो प्रभावकारिता हुन्छ होइन। जस्तो चाहिँ एउटा के देखियो त भन्नुहुन्छ भने पानी बेसकेरी पर्यो, एकातिर बाढी आएर धान बगाइयो, अर्कोतिर खेतमा काटेको धान चाहिँ ती चाहिँ उम्रिन कुहिन पुग्यो। अब तुरुन्तै गएर त्यो खेतमा हेर्दा कसको कति उम्रिया छ कुहिया छ भन्ने कुराहरू देखिन्थ्यो नि त। त्यहाँ जाने हाम्रो जनशक्ति र नहुँदाखेरिमा 2 महिनापछि जाँदाखेरि त त्यहाँ त त्यो त सिद्धिसकेका हुन्छ नि त। यहाँ चरेर सिद्धिएला, या चाहिँ जोतेर सिद्धिएला, फेरि अर्को बाली लगाइएला, अरू केही होला होइन। त्यो त सिद्धिन्छ देखिन्न नि। विपदमा तत्काल प्रमाण देखिने भन्ने कुरा के हो त यथार्थ त भन्ने जति चाँडो विपद भएको ठाउँमा पुग्न सकिन्छ, त्यसको एनालाइसिस गर्न सकिन्छ, त्यसलाई राहत पुर्याउन सकिन्छ, त्यति नै त्यो प्रभावकारी हुन्छ। त्यसकारण हाम्रो तयारी कमी भएको छ। त्यसमा हामीले आफ्नो गति, हाम्रो चाहिँ आफ्नो प्रविधि, आफ्नो जनशक्ति, ती सबै कुरा हामीले बढाउन आवश्यक छ। यसमा प्रदेश सरकारको हिसाबले त्यसको तयारीका साथ हामी जान्छौँ। अब यसलाई चाहिँ अगाडि बढाउने क्रममै छौँ हामी। यहाँले सङ्केत गरिहाल्नु भयो विपद व्यवस्थापनमा चाहिँ राज्यले स्थानीय प्रदेश र सङ्घलाई चाहिँ एकल र सामूहिक अधिकारहरू पनि दिएको छ होइन। र हामी फिल्डमा पुगिरहँदाखेरि के पनि गुनासो आउँछ भने विपद पीडितहरूको चाहिँ वर्षौँदेखि 3-4 वर्षदेखिका चाहिँ घरहरू आवासहरू बन्न बाँकी नै छन्, पुनर्निर्माणको काममा ढिला भइरहेको छ भन्ने कुराहरू आइरहेको थियो। अझै पनि आवास किन बनिरहेका छैनन्, पीडितहरू अझै पीडित भइरहेको अवस्था छ होइन। यसमा सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो अधिकार नबुझेर त्यस्तो भइरहेको छ कि समन्वय नभएर त्यस्तो भइरहेको छ? समन्वय नभएको भन्ने भन्दा पनि अब यहाँ अलिकति साधन स्रोतले नि काम गरे होला, समयमा त्यो हुन नसक्दाखेरिमा गाह्रो भएको छ। कयौँ मूल्याङ्कनको कुरामा पनि समस्या भएको छ। कतिपय सवालमा के हुन्छ त भन्दाखेरि यथार्थ घटना कति हो त भन्ने कुरा त्यो तलै प्रभावित हुन्छ।
स्थानीय तहमै प्रभावित हुन्छ। स्थानीय तहले गर्ने भन्ने कुरा स्थानीय किसिमबाट हुने भनेको कुरा यथार्थता के हो त्यसलाई जतिसक्दो छिटो र तरिकाले गर्ने त्यहाँ चाहिँ अनुहार हेरेर हुँदैन। त्यो कुरा भूमिका स्थानीय तहले निर्वाह गर्नुपर्ने हुन्छ। त्यसपछि त्यही अनुसार अब स्थानीय तह प्रदेश तह र प्रदेश र सङ्घले निभाउने भूमिका छन्। जस्तो घर बनाउने कुराहरूमा के छ त भन्दाखेरि 50% सङ्घले दिने, 30% प्रदेशले दिने, अरू चाहिँ अब आवश्यक स्थानीय तहले गर्ने भन्ने छ। स्थानीय तहले गर्न नसक्ने हो भने अरू प्रदेशले या सङ्घले गराएर गर्ने भन्ने नै छ। त्यसमा रोकिने कुराहरू हुन्न। तर डाटाहरू त एक्चुअली आउनु पर्यो नि त, होइन? त्यसलाई चाहिँ प्रभावित गर्न भएन। त्यो कुरोहरूले गर्दाखेरिमा कयौँ कुरा यो डाटाहरू प्रभावित हुने कुरोले समस्या परेको छ। अर्को हाम्रो चाहिँ चेतना कस्तो भयो भन्दाखेरि भोगटिया पाइन्छ भने चारपाती चुक्कानी भने जस्तै, होइन? मानसिकता पनि कस्तो भयो भन्दाखेरि पाइन्छ राज्यको आउँछ भनेपछि किन नलिने, उसले लिन्छ भने मैले किन नलिने, उसलाई विपद परेको छ, उसलाई आवश्यकता छ, अहिले मलाई होइन यो भन्ने भन्दा पनि होइन त्यो उसले पाउँछ भने मैले नि पाउनुपर्छ। आफूलाई पनि त्यही समानान्तर सोध्ने खालको जुन एउटा चिन्तन छ हाम्रो आम एउटा गलत चिन्तन, त्यो चिन्तनले पनि यी कुराहरूलाई प्रभावित गर्ने गरेका छन्। सरकार र प्रतिनिधिहरूले काम गर्ने तरिका पनि चेन्ज गर्नुपर्छ। मन्त्रालयहरू पनि धेरै भए सँगसँगै मन्त्रीहरू पनि उस्तै धेरै हुनुहुन्छ, होइन? सुरक्षा व्यवस्थापनमा जटिलता पनि देखिन्छ होला यसमा चाहिँ। यहाँले चाहिँ नेतृत्व गरिरहँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ? होइन, यस्तो हो, अब मन्त्रालयहरू अलिकति बढेको छ। बढ्नुको अर्थ हामीले फेरि संवैधानिक दायराभन्दा बाहिर गएर गरेका छैनौँ। संविधानले हामीलाई जतिसम्म गर्न अधिकार दिएको छ त्यतिभित्रै रहेर हामीले गरेका छौँ। त्यो हिसाबले गर्दा संविधानको दायराभन्दा हामी बाहिर गएका छैनौँ। सङ्ख्यामा देख्दाखेरि अलिकति बढेको छ। आवश्यकताको हिसाबले गर्दा यो बढेको सङ्ख्या धेरै होइन। किन भन्दा कामलाई व्यवस्थित गराएर लिएर जान सक्ने हो भने हामीले स्रोत साधनहरूको विकास गर्ने र हरेक कामलाई व्यवस्थित गरेर लिएर जान सक्ने हो भने यति मन्त्रालय आवश्यक छ, होइन? हरेक क्षेत्रमा। किन कामको लागि त स्पेसिफिकेसन हुनु पर्यो नि त निश्चित, होइन? त्यो क्षेत्रमा केन्द्रित भयो भने मात्रै अगाडि बढ्न सकिन्छ। जस्तो हिजो म एउटा उदाहरणको लागि सामाजिक विकास मन्त्रालय भन्यो, होइन? सामाजिक विकास मन्त्रालय भन्दा बित्तिकै त्यहाँ चाहिँ युवा, खेलकुद, स्वास्थ्य, शिक्षा, सामाजिक अब यो चाहिँ जम्मै सबै कुराहरू त्यही थियो। अब त्यो कहाँ ध्यान दिन्छ त? मानिस हो नि, मानिस हो, होइन? जनशक्ति उही हो। उही जनशक्ति र उही मान्छेले कति ठाउँ पुग्न सक्छ, कति ठाउँ ध्यान दिन सक्छ, कति परिणाम निकाल्न सक्छ। तर परिणाम निकाल्नको लागि त्यसलाई स्पेसलाइज गर्नुपर्छ, स्पेसलाइज गर्नुपर्छ। तपाईँले भन्न खोज्नुको तात्पर्य आवश्यकता छ, मन्त्रालयको आवश्यकता नभएको कुराहरू होइन। यी अब मन्त्रालयहरू धेरै होइनन्, तर हामीले साधन स्रोतसहित व्यवस्थित तरिकाले अगाडि चलाउन सक्नुपर्छ। त्यो कुराहरूको लागि हामीले अभ्यास गर्दैछौँ। हजुर, आज हामी संवादको अन्तिमतर्फ पनि आइरहेका छौँ। सञ्चार मन्त्री नै सरकारको प्रवक्ता हुने भएकाले चाहिँ प्रदेशवासीले आफ्ना गुनासो राख्न चाहेमा तपाईँलाई चाहिँ कसरी राख्न सक्नुहुन्छ होला? अब हामी एउटा टोल फ्री नम्बर पनि विकास गर्दैछौँ, होइन? मुख्यमन्त्री कार्यालयमै यो हाम्रो बिचमा छलफल भएको छ। त्यहाँ जनताका गुनासाहरू सुन्ने एउटा इकाइ बनाउनुपर्छ भन्नेमा पनि हाम्रो छलफल भएको छ। त्यो भयो भने पनि हामी सिधा सम्बोधन हामी गर्नेमा जान्छौँ। त्यसपछि अब सरकार भन्ने कुरा, जनप्रतिनिधि सरकार भन्ने कुरा जनताका कामदारहरू हुन्। त्यसमा जनताले जुनसुकै बेला अप्ठ्यारो नमानेर सम्पर्क गर्नुपर्छ। बिजी भएको बेला मेरै फोन पनि बिजी भएको बेला यद्यपि म चाहिँ उठाउन नसकुला, नभए आएपछि म फोन रिसिभ गरेकै हुन्छु, होइन? नभए हाम्रो कर्मचारी प्रशासन छ, सबै छ, सबैका नम्बरहरू एभाइलेबलै छन्, होइन? त्यसरी पनि हामी गर्न सक्छौँ। र अब यो गुनासो इकाइ जस्तो, होइन, एउटा टोल फ्री नम्बर दिएर गर्न सकियो भने सबैका गुनासाहरू सुन्ने र त्यसलाई छिटो सम्बोधन गर्नेमा प्रभावकारी हुन्छ भन्नेमा हामी छौँ र त्यसको तयारी हुँदैछ। हामी संवादको अन्तिममा छौँ। अन्तिममा चाहिँ मैले सोध्न छुटाएका कुनै महत्त्वपूर्ण विषय छुटेका छन् भने जोड्न सक्नुहुन्छ? होइन, ठिकै छ। अब तपाईँले जुन विषयहरू चाहिँ गर्नुभएको छ, यो सङ्घीय सरकार अब हाम्रो अहिले आत्मनिर्भर लुम्बिनी, होइन, समृद्ध प्रदेशको रूपमा हामी अगाडि बढिराखेका छौँ। यहाँ अब थुप्रै खालका सम्भावनाहरू छन् हाम्रो प्रदेशमा, होइन? आर्थिक विकासका धेरै आधारहरू हामीसँग छन्। सांस्कृतिक, पर्यटकीय, प्रविधि, अब धेरै कुराहरू हामीसँग छन्। ती कुराहरूको प्रवर्धन गर्ने कुरा, त्यसलाई अगाडि बढाउने कुराहरू, यी कुराहरू छन्। त्यसमा चाहिँ अब सञ्चारकर्मी लगायत समग्र सरकारको ध्यान केन्द्रित हुनुपर्ने आवश्यकता छ। पब्लिकको पनि ध्यान केन्द्रित हुनुपर्ने आवश्यकता छ एकातिर भने। अर्कोतिर हाम्रो सोच्ने तरिकामा अलिकति केही सकारात्मक, जस्तो नेपालीमा एउटा छ, अब नकारात्मकबाट सोच्ने हुन्न, सकिन्न, यो त भन्ने कुराबाट सोच्ने हुन्छ। त्योभन्दा सम्भव छ, गर्नुपर्छ, होइन, म गर्छु, कोसिस गर्छु भन्ने किसिमबाट एउटा सकारात्मक सोचका साथ हामी अगाडि बढ्न आवश्यक छ। त्यो भयो भने हामी चाहिँ निश्चित रूपमा लुम्बिनी प्रदेश देशकै सबभन्दा नमुना प्रदेश बन्न सक्छ, सबभन्दा एउटा सफल प्रदेश बन्न सक्छ। त्यो सम्भावना लुम्बिनीसँग छ।
होइन यद्यपि अब महत्त्वकाङ्क्षी कुरा यिनी कुराहरू होइनन्, त्यो सम्भावना भएर नै मैले भने कुराहरू चाहिँ हो, ती कुरा हामीसँग छन्। त्यसमा सबैको साथ सहयोग एकरूपता हातेमालोको आवश्यकता छ, त्यसको म अपेक्षा गर्दछु। महत्त्वपूर्ण समय व्यवस्थापन गरेर महत्त्वपूर्ण जानकारी विशेष गरी लुम्बिनी प्रदेशवासीलाई रेडियो र टेलिभिजन मार्फत गराउनु भयो। यहाँलाई धन्यवाद र समय व्यवस्थापन गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद भन्दै कार्यक्रमबाट बिदा गर्छौँ। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईले लुम्बिनी प्रदेशको सामुदायिक र व्यावसायिक गरी 12वटा टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। अबका क्रममा कार्यक्रमबाट बिदा हुने समय भएको छ। बिदा हुनुभन्दा पहिला महत्त्वपूर्ण सन्देश हेरौं। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको जनहितमा जारी सन्देश। जाडोयाममा चल्ने शीतलहरको जोखिमबाट जोगिन जाडोयामका लागि न्यानो कपडाको जोहो गरौँ। शरीरलाई न्यानो बनाइराखौँ। शीतलहरको समयमा घरबाहिर खुल्ला स्थानमा धेरै समय नबसौँ। रातको समयमा न्यानो सिरक, कम्मल जस्ता सामग्रीहरू ओढ्ने गरौँ। ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा सुत्केरी महिलाहरूलाई विशेष हेरचाह गरौँ। कोभिड-19 को संक्रमणको जोखिम अझै कायमै रहेको हुँदा स्वास्थ्य मापदण्डको पूर्ण पालना गरौँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय। दर्शकवृन्द, तपाईँ यो कार्यक्रम हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा हेर्दै आइरहनु भएको छ। लुम्बिनी प्रदेश डायरी सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसको नतिजाका विषयमा जानकारी गराउने मञ्च हो। यो कार्यक्रम तपाईँले लुम्बिनी प्रदेशका 12वटा टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। लुम्बिनी प्रदेश सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका लुम्बिनी प्रदेश डायरी कार्यक्रमले गर्दै जानेछ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पठाउन चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा देखेको ठेगानामा पठाउन सक्नुहुन्छ। र अन्त्यमा हाम्रा दर्शकहरूमा एउटा विशेष अनुरोध। कोरोना महामारी संक्रमणको जोखिम अझै हटेको छैन। यस्तो बेला सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गर्नु नै कोरोना संक्रमणबाट आफू बस्ने र अरूलाई बचाउने उत्तम उपाय हो। त्यसैले मास्क र सेनिटाइजरको सही र अनिवार्य प्रयोग गरी आवश्यक भौतिक दूरी कायम गर्नुहोला। हवस् त, कार्यक्रम सम्पादनमा साथ दिनुहुने योगेश पाठकलाई धन्यवाद। तपाईसँग अर्को साता फरक प्रसङ्गमा भेट हुनेछ। आजको लागि म सेरिफ पनि बिदा हुन्छु। हवस् त, नमस्कार।